अहिले चाहिँ म यो भोजपुर जिल्लाको आमचोक गाउँपालिकाको 6 नम्बर बयाङ भन्ने ठाउँमा छु। यो ठाउँ चाहिँ यस क्षेत्रको अलिकति उच्च स्थान नै मानिन्छ। आज एकदम मौसम खुलेको छ। यहाँनेरि चाहिँ हाम्रो पछाडि हिम श्रृङ्खलाको एकदम राम्रो दृश्यहरू देखिरहेको छ। यहाँबाट भोजपुर बजार पनि देख्न सकिन्छ। खुलेको बेलामा आज प्रष्ट देखिरहेछ पछाडि। यो ठाउँबाट चाहिँ विभिन्न स्थानका दृश्य अवलोकन गर्न एकदम राम्रो ठाउँ मानिन्छ। भोजपुर जिल्लाको धेरै रमणीय स्थलहरूमध्ये आमचोक गाउँपालिका पनि एक सुन्दर स्थल हो। आमचोक 6 नम्बरमा पर्ने यो बयाङ बजारबाट देखिएको दृश्य हो। बयाङ बजार 12 महिना अधिकांश चिसो नै हुने गर्दछ। यहाँ घाम लाग्ने र खुल्ने समय कमै मात्र हुन्छ। बयाङ बजार छेउमै रहेको यो कालपोखरीको निकै पुरानो इतिहास रहेको छ। पिता पुर्खाका अनुसार तराई मधेस झर्नको लागि यही पोखरीको छेउबाट बाटो भएको थियो। एक्लै दुक्लै हिँड्दा यस स्थानमा लुटेरा तथा डाकाहरू बसेर बटुवाको पैसा, सरसामान, गहना लुट्ने र हत्या गरेर यही पोखरीमा फालिदिएर उनीहरू भाग्ने गर्थे। त्यसैले यो बाटो भएर हिँड्दा एक्लै दुक्लै गरगहना पैसा बोकेर हिँड्न हुँदैन, डर हुन्छ भन्ने कहानी अझै बुढापाकाहरूको मुखबाट सुन्न पाइन्छ। तर अहिले यस्तो छैन, समय परिवर्तन भएको छ। यहाँ छेउबाटै मोटरबाट कुद्ने सडक पनि बनेको छ। यो कालपोखरी घना जङ्गल र सुनसान बीचमा रहेको छ। बयाङ बजारको छेउका डाँडाहरूलाई हिजो आज चियाका बिरुवाहरूले थप सुन्दरता भर्दैछन्। भर्खर हुर्कदै गरेका यी चियाका बिरुवाहरूसँगै यो स्थान वनभोज तथा पिकनिक स्थलका रूपमा पनि प्रसिद्ध रहेको छ। हिमाल तथा तराई मधेसबाट आएको हावाको अनुभव यस डाँडाबाट सल्लाको सुसाइसँगै गर्न पाइन्छ। सचालुङ गाउँको माथि डाँडामा रहेको यो विशाल ढुङ्गाले र त्यहाँबाट देखिने दृश्यले साँच्चै सबैको मन खिच्ने गरेको छ। डल्फिनको जस्तो आकार भएको यो विशाल ढुङ्गालाई हिजो आज डल्फिन ढुङ्गा भनेर धेरैले चिन्दा रहेछ। पर्यटकीय दृष्टिले विकास गर्नको लागि यो ढुङ्गा भएको स्थलसम्म जान सहजताको लागि पक्की सिँढी तयार गरिएको छ। आमचोक गाउँपालिकाको प्रसिद्ध र सुन्दर अर्को स्थल हो बालङ्खा। यी दृश्यहरू भने बालङ्खा बजार वरिपरिका स्थलहरू हुन्।
गोठालाहरूले भेडा बाख्रा गाईवस्तु हरिया डाँडाहरूमा यसरी चराएको र आनन्दले भेडाहरू चरेको यी दृश्यहरू साँच्चै रमाइलो लाग्छन्। प्राय यी चरणका डाँडाहरू चिसो कुहिरो र बादलले घुम्टोभित्र लुकेका हुन्छन्। यदा कदा मात्र यसरी मौसम खुलेर न्यानो घाम लाग्ने गर्दछ। यो चरणस्थित भएको डाँडाहरू बालङ्का बजारबाट केही उत्तरतर्फ पर्दछन्। यी दृश्य भने बालङ्का बजारका दृश्यहरू हुन्। यस क्षेत्रका प्रमुख र मुख्य कार्यालय रहेको र निकै ठुलो बजारको रूपमा लिइन्छ बालङ्का बजारलाई। बालङ्का बजारबाट केही दक्षिणमा रहेको डाँडाबाट पनि सुन्दर दृश्यहरूको अवलोकन गर्न सकिन्छ। यस आमचोक गाउँपालिकाको मुख्य ठुलो बजारको रूपमा बालङ्का बजारलाई लिन सकिन्छ। Thank you.
आमचोकको ग्रामीण परिवेशको दृश्य पनि निकै मनमोहक रहेको छ। आमचोकको गोगनेबाट देखेको सूर्योदयको यो दृश्य साँच्चै हामीलाई मनमोहक लाग्यो। तपाईहरु पनि समय र फुर्सद भएमा यी स्थानहरू घुमफिर गर्न नछुटाउनुहोला।